नेपाली युनाइटेड क्रिकेट टोली एसिया कपको अन्तिम तयारीमा छ त्यसका लागि टिम अहिले किर्तिपुरस्थित त्रिवी मैदानमा अभ्यास गरिरहेको छ खेलाडीहरूले दुई अलग अलग टिम बनाएर कडा अभ्यास गरिरहेका हुन् उनीहरूले सोमबार पनि अभ्यास गरेका छन् अभ्यासका क्रममा टिमका सर्वाधिक अनुभवी सदस्य गुलसन झाले विस्फोटक ब्याटिङ गरे उनले अभ्यास खेलमा देव खनाल नेतृत्वको टिम विरुद्ध छयानब्बे रनको विस्फोटक इनिङ खेलेका हुन् गुलसन छक्का हान्दै शतक बनाउने धुनमा आकाशनबाट क्याच आउट हुन पुगे उनको शानदार ब्याटिङले गर्दा देवको टोलीले दुई सय त्रियासी रनको बलियो लक्ष्य पाएको छ खेलाडीहरूले मंगलबार पनि अभ्यास जारी राख्नेछन् पर्याप्त अभ्यासका साथ नेपाली टोली केही दिनमा युनाइन्टिन एसिया कप खेल्न युए प्रस्थान गर्नेछ कपमा नेपालले समूह चरणमा भारत पाकिस्तान र अफगानिस्तानसँग खेल्ने तालिका छ नेपालले पहिलो खेलमा यही आठ डिसेम्बरमा पाकिस्तान दस डिसेम्बरमा अफगानिस्तान र बाह्र डिसेम्बरमा भारतसँग खेल्नेछ कपका लागि नेपाल क्रिकेट संघ क्यानले यसअघि नै देवखनालको कप्तानीमा टिम घोषणा गरिसकेको छ यसैबीच नेपालको टोलीमा अलराउन्डर दीपक बोहरा समावेश भएका छन् यसअघि क्यानले घोषणा गरेको टिममा उनी समावेश थिएनन् तर सोमबार एसियाली क्रिकेट काउन्सिल एसएससीले घोषणा गरेको नेपालको टिममा दीपकलाई राखिएको छ ओपनिङ ब्याटर दीपक बोहराले भने यसअघि नै क्यानले घोषणा गरेको टिममा स्थान बनाएका थिए एसिया कपपछि नेपालले यु नाइन्टिन विश्वकप खेल्नेछ यु नाइन्टिन विश्वकप तेह्र जनवरीदेखि दक्षिण अफ्रिकामा शुरू हुनेछ नेपालले सममा तेह्र जनवरीमा न्युजील्यान्ड सत्र जनवरीमा पाकिस्तान र बिस जनवरीमा अफगानिस्तानसँग खेल्ने तालिका छ नेपालले अन्तिम पटक सन् दुई हजार सोह्रमा उमेर समूहको विश्वकप खेलेको थियो सन् उन्नाइस सय अठासीदेखि सुरु भएको यु नाइन्टिन विश्वकपमा नेपालले पहिलो पटक सन् दुई हजारमा सहभागिता जनाएको थियो त्यसपछि नेपालले सन् दुई हजार सोह्रसम्म सात पटक यु नाइन्टिन विश्वकप खेल्यो नेपाल सन् दुई हजार दस दुई हजार चौध दुई हजार अठार दुई हजार बिस र दुई हजार बाइसको यु नाइन्टिन विश्वकपमा भने छनौट हुन सकेको थिएन आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला धन्यवाद